आज म तपाईँहरूको माझमा कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित एउटा सानो भिडियो लिएर आएको छु। यस भिडियोमा मैले जुन सोलुसन गरेको छु त्यो सोलुसन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यस सोलुसनलाई फलो गरेर इक्जाममा गर्नु चाहिँ हुँदैन। यो चाहिँ मैले ट्रिक मात्र हो। यो ट्रिक्स लगाएर चाहिँ कसरी हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्ने भन्नेसँग मात्रै आधारित रहेको छ। जस्तै यो सर्टकट मेथड भनौँ, यो चाहिँ ट्रिकी वे हो। यो चाहिँ कुनै पनि तपाईँको लोकसेवाको इक्जाममा होइन आइक्यूसँग सम्बन्धित भएर कम्पाउन्ड इन्ट्रेस्टको प्रब्लम सोध्यो भने हामीले यो तरिकाले गर्नुपर्ने हुन्छ। जस्तै अब यसको लागि यहाँ भनेको छु मैले यो जुन सर्टकट मैले आजको सोलुसनै तपाईँलाई धेरै सर्टकट तरिकाले कसरी चाहिँ एन्सर फाइन्डिङ गर्ने भन्नेसँग सम्बन्धित रहेको छ। जस्तै यहाँ फर सर्टकट मेथड्स वी हेभ टु फर्म द रेसियो अफ टाइम। यो टाइम छ नि, टाइमलाई रेसियोको फर्ममा लगेर हामीले चाहिँ एन्सर निकाल्न सकिन्छ। जस्तै अब टाइम भनेको चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष हुन्छ। 1 वर्षको लागि चाहिँ सोझै साधारण ब्याज र चक्रे ब्याजमा कुनै पनि अन्तर हुँदैन। 1 वर्ष टाइम भन्ने बित्तिकै 1 वर्षको लागि त हामीले सोझै सिम्पल इन्ट्रेस्टको फर्मुलाबाट सबै कुरा निकाल्न सकिन्छ। तर टाइम 2 इयर्सको केसमा चाहिँ टाइम यदि 2 इयर्स दिएको छ भने हामीले कसरी फर्म गर्नुपर्छ भने टाइम 2 इयर्स छ भने 2:1 गरेर मिलाउनुपर्छ। हेर्नुहोस्, यो रेसियो टाइम टीलाई चाहिँ रेसियोमा लानुपर्छ, 2:1 गरेर लाने। यदि टाइम 3 इयर्स दिएको छ भने जस्तै यहाँ 2:1 भन्दा 2 इयर्स भएर 2:1 भयो होइन। यहाँ चाहिँ 3 इयर्स भएर 3:1 नभएर, किन 3 इयर्स हुँदा अगाडि 3 नै आउँछ, 4 इयर्स हुँदा अगाडि 4 नै आउँछ, लास्टमा सबैको 1 नै आउँछ। हेर्नुहोस्, यहाँ 2 इयर्स भयो 2:1 आयो, 3 इयर्स भयो सुरुमा 3 आउँछ, लास्टमा 1 आयो। बिचमा 3 चाहिँ कहाँबाट आयो भन्दा यो 2 इयर्सको पनि 2:1 रेसियो हुन्छ नि, यो 2:1 लाई जोडेर यहाँ लेख्नुपर्छ। पहिला 3 इयर्स भएकोले 3 आयो, यो 3 कहाँबाट आयो अर्को 3 भन्दाखेरि यो 2 इयर्सको रेसियो पनि यो 3 इयर्सको रेसियोमा इन्भल्भ गर्नुपर्छ जोडेर। तर यो 2:1 लाई 2 र 1 जोडेर 3 भएको। अब 4 वर्षको टाइममा पनि अगाडि 4 आउँछ, लास्टमा 1 पनि आउँछ। यहाँ हेर्नुहोस्, टाइम यदि 4 इयर्स छ भने 4 इयर्स भनेर 4 अगाडि आयो, लास्टमा 1 आयो। यो 6 र 4 कहाँबाट आयो भन्दा अब यो 4 इयर्सको रेसियोमा चाहिँ 3 इयर्सको रेसियोलाई इन्भल्भ गर्नुपर्छ। 3 इयर्सको रेसियो कति छ, 3:3:1 छ नि। यो दुईटा 3 लाई पहिला 4 इयर्स भएकाले 4 आयो होइन। अब यो दुईटा 3:3 लाई जोड्ने 6 राख्ने, यो अगाडिको दुईटालाई जोड्ने फर्स्टमा राख्ने, पछाडिको दुईटालाई जोडेर सेकेन्डमा राख्ने। 4 इयर्स भएकाले 4 आयो अनि (2) गर्ने, अनि 3 र 3 दुईटा भएकाले यो अगाडिको दुईटा 3 + 3 6 गरिदिने, फेरि रेसियोको फर्म राख्ने, पछाडिको दुईटा 3 र 1 जोड्ने 4 गर्ने, लास्टमा 1 भनेको 2 इयर्स हुँदा 2:1 को फर्ममा रेसियो बनाउन सक्नु पर्यो। 3 इयर्स हुँदा 3:3:1 को फर्ममा रेसियो बनाउन सक्नु पर्यो। 4 इयर्स हुँदा 4:6:4:1 को रेसियो हुँदो रहेछ। तर साधारणतः हामीलाई इक्जाममा क्वेसनहरू सोद्धा यो 2 इयर्स र 3 इयर्सकै बेसमा सोध्ने गरिन्छ। किन भन्दा यो 4 इयर्सहरू चाहिँ धेरै टाइम लाग्ने भएको कारणले, केही टाइम लाग्छ, धेरै त होइन, केही टाइम लाग्ने कारणले गर्दा यो 4 इयर्सको भन्दा 2 र 3 इयर्सकै क्वेसनहरू सोध्ने गर्दछन्। अब यो 2 इयर्सको फेरि म एकचोटि रेसियो भन्दा 2:1 भयो। 3 इयर्सको चाहिँ 3:1 नभएर 3:3:1 किन भयो, 3 इयर्स भन्दा 3 अगाडि आउँछ, लास्टमा 1 पनि आउँछ। तर यो 3 इयर्सको रेसियोमा 2 इयर्सको रेसियोलाई पनि एड गर्दै जानुपर्छ। 3 इयर्स भएर 3 अगाडि आयो, 2 इयर्सको रेसियो 2:1 भएर 2 र 1 लाई जोडेर 3 भएर यो 3 भयो, अनि लास्टमा 1 छँदैछ। 4 इयर्स हुँदा के भयो, 4 अगाडि आयो अनि 3 इयर्सको रेसियो पनि जोडेर राख्नुपर्छ। सबै एकैचोटि दुईटा मात्र जोडिन्छ। यो 3 इयर्सको रेसियो गर्दा 3 र 3 जोड्दा 6 भयो, 3 र 1 जोड्दा 4 भयो। अब यदि 5 इयर्सको गरे भए अगाडि 5 आउँथ्यो, (2) यो दुईटा यो 4 इयर्सको जोड्नुपर्छ रेसियो, 6 + 4 10 हुन्थ्यो, अनि फेरि (2) 4 र 1 जोड्दा 5 हुन्थ्यो, लास्टमा 1 हुन्थ्यो। यसरी गरी हामीले रेसियो बनाउनु पर्छ। जस्तै हेर्नुहोस्, अब इक्जाममा क्वेसन यसरी आउँछ, वाट विल बी द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अफ ₹80,000 एट द रेट अफ 8% पर एन्नम फर 2 इयर्स भनेको छु। मैले यो प्रश्न चाहिँ मेरो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको विभिन्न पार्ट्सको भिडियोमा चाहिँ विद्यार्थी भाइ बहिनीले कसरी सोलुसन गर्ने भनेर त्यहाँ राखेको छु। यो आजको सोलुसन चाहिँ स्टुडेन्ट्सहरूले आफ्नो विद्या चाहिँ तपाईँको स्कुल लाइफमा गर्ने सोलुसनसँग चाहिँ आधारित छैन। यो चाहिँ तपाईँको भोलिको विभिन्न प्रतिस्पर्धाको इक्जाममा, लोकसेवादेखि अन्य विभिन्न इक्जामहरूमा चाहिँ आइक्यू बेसमा चाहिँ म्याथमेटिक्स क्वेसनहरू सोध्छ, त्यसैमा आधारित भएर मैले यसको सोलुसन गर्न गइरहेको छु। आइक्यू बेस सोलुसन हो। जस्तै हेर्नुहोस्, यहाँ एन्सर पनि दिन्छ,
what will be the difference between the simple what will be the difference between the simple interest and compound interest of rupees 80,000 at the rate of 8% per annum for 2 years भन्यो। अब यहाँ आन्सर पनि दिन्छ 500 रु 512 575 र 600। यहाँ के भन्यो what will be the difference between the simple interest and compound interest भन्यो of रुपिस कसको 80,000 at the rate of कति 8% per annum 2 years भन्यो। यो 80,000 को 2 वर्षमा 8% ब्याज दरले रेट अफ इन्ट्रेस्ट 8% हुँदा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति हुन्छ भन्ने क्वेसन सोध्यो। अब हेर्नुहोस् है, यदि हामीले यसलाई चाहिँ आइक्यूमा पनि सोल्युसन गर्दा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेकै थियो, सिम्पल इन्ट्रेस्ट इज इक्वल टु पिटी सिम्पल इन्ट्रेस्टको फर्मुला निकाल्थ्यौँ। सिम्पल इन्ट्रेस्टको फर्मुला भनेको पिटिआर/100 हो। यसमा पी को भ्यालु राख्नु पर्थ्यो, टी को आर को राख्नु पर्थ्यो, भाग सही पनि गर्नु पर्थ्यो, टाइम लाग्छ। हेर्नुहोस् अब कम्पाउन्ड इन्ट्रेस्टको पनि हामी फर्मुला सीआई इज इक्वल टु पी इन्टु 1 प्लस r/100 होल पावर t माइनस 1 गरिदियो। यो दुईटा फर्मुला हालेर हिसाब गर्दा अलिकति टाइम लाग्छ, किन यसमा फर्मुला पनि छ, भ्यालु पनि पुट गर्नु पर्यो र केही सोल्युसन पनि गर्नु पर्यो। यो चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला हो, यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। हामीले यो दुईटा फर्मुला युज नगरिकन गर्छौँ। यो दुईटा फर्मुला युज नगरिकन सर्टकटमा यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् डिफरेन्स डी इज इक्वल टु, मैले आफ्नो पार्ट 1 मा पनि मैले बताएको थिएँ, डी इज इक्वल टु पी इन्टु आर स्क्वायर। डी इज इक्वल टु डी भने डिफरेन्स, कसको डिफरेन्स हो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स इन द केस अफ 2 इयर्स टाइम हुँदा मात्रै। डी इज इक्वल टु पी इन्टु आर स्क्वायर बाई 100 स्क्वायर पनि गर्न सक्छौँ। तर अब डी भने के हो डिफरेन्स, कसको डिफरेन्स भयो सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्सलाई डीले जनाउँछ। पी भने प्रिन्सिपल भयो, आर भने रेट अफ इन्ट्रेस्टको होल स्क्वायर डिभाइड 100 स्क्वायर। यो कहाँबाट आयो भन्दा यो फर्मुलामा, यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलामा सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ सबट्र्याक्ट गऱ्यो भने 2 वर्ष टाइम राखेर ठ्याक्कै यो फर्मुला निस्किन्छ। अब यसलाई कि डाइरेक्ट हामीले डी इज इक्वल टु पी इन्टु आर स्क्वायर डिभाइड 100 स्क्वायर पनि गर्न सकिन्छौँ। यसको लागि हेर्नुहोस् पी 80,000 छ, आर भनेको 8% भइहाल्यो। अब यसलाई के हुन्छ 8 को होल स्क्वायर 64 हुन्छ, अनि यो 100 स्क्वायर भने 100 इन्टु 100 हुन्छ नि, यो दुईटा जिरो मुनि 4वटा जिरो भयो, माथिको 4वटा जिरो कट्छ, अनि 64 ले 8 मल्टिप्लाई गर्दा 512 आउँछ। 512 आन्सर अप्सन नम्बर बी रहेछ। यो गर्न हामीलाई 1 मिनटसम्म यो हामी गर्न सक्छौँ। किन भन्दा यसरी चाहिँ अब्जेक्टिभ क्वेसनमा हामीले टाइम चाहिँ मोटामोटी 1 मिनटभन्दा बढी पाइरहेको हुँदैन, र यो चाहिँ 2 वर्षलाई मात्र मिल्ने भयो हैन। तर सबै 2 वर्ष 3 वर्ष 4 वर्षलाई मिल्नको लागि चाहिँ मैले अघि भने नि रेसियोको आधारमा जानुपर्छ। कसरी गर्ने भन्ने कुरा यहाँ मैले देखाउने। जस्तै यहाँ हेर्नुहोस् पी यो दुईटा हामीले यो दुईटा क्यान्सल गऱ्यौँ अब्जेक्टिभ क्वेसनमा, एसआई इज इक्वल टु पी इन्टु टी इन्टु आर बाई 100 पनि नगरौँ, सीआई को फर्मुला पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी माइनस 1 गर्दा पनि टाइम लाग्ने भयो। अर्को यो फर्मुला त हाल्न सकिन्छ, यो फर्मुला चाहिँ मात्र 2 वर्षलाई मात्रै काम लाग्ने, 2 वर्षभन्दा बढीलाई काम नलाग्ने भएकाले गर्दा हामी सबैलाई काम लाग्ने, 2 वर्षलाई 3 वर्षलाई 4 वर्ष अर्धवार्षिकलाई पनि काम लाग्ने कारणले गर्दा हामी अब रेसियो फर्ममा जान्छौँ। अब के गर्छौँ भने पी को मान 80,000 छ, टाइम 2 इयर्स छ, आर 8% छ। यहाँ 2 वर्ष भने कारणले गर्दा के गर्नुपर्छ भने 2 चोटि निकाल्नुपर्छ। हेर्नुहोस् अब यो 80,000 को 8% हो रेट, त 8% गर्दा मुनि 8% भनेको 8 का मुनि 100 हुन्छ, अनि 6400 आउँछ। हेर्नुहोस् यो दुईटा जिरोसँग दुईटा जिरो कट्छ, 8 8 64 हुन्छ, अनि दुईटा जिरो यहाँ आउने भयो। अनि यो त हामीले मुखले नै गर्न सकिहाल्छ। यो इक्जाममा कुनै पनि यो गर्नु परेन, सोझै 80,000 को 8% निकाल्ने। अब 2 वर्ष भएकाले गर्दा फेरि अब अर्कोचोटि फेरि 2 नम्बर भई 1 वर्ष 2 वर्षको केस भरि, 3 वर्ष भए 1 चोटि गर्ने, 2 चोटि गर्ने, 3 चोटि गर्ने, 4 वर्ष भए 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरसम्म गर्ने। यो 2 वर्षको मात्र केस आएकाले गर्दा फर्स्ट नम्बरमा 80,000 को 8% निकाल्ने 6400 आयो। यो 6400 को निकाल्ने फेरि कतिले यो कम्पाउन्ड इन्ट्रेस्ट भयो, यो ब्याजलाई पनि सामामा जोड्नुपर्छ, यो होइन, यो ट्रिकी हो, यो ट्रिक्स मात्र हो, यो सबैमा काम लाग्छ फेरि हैन, यो सबैमा काम लाग्छ। त्यो भएर यो ट्रिक्स वेमा, यो कुनै पनि म्याथमेटिक्स सोलुसनमा आधारित छैन। यो 6400लाई फेरि यहाँ ल्याउने, यसको 8% निकाल्ने 512 आयो। यदि 3 वर्षको भने भए यो 512 पनि अगाडि आउँथ्यो, फेरि यसको 8% निकाल्ने। अब यहाँ हेर्नुहोस् ल, अब 1 नम्बर भयो 2 नम्बर भयो, किन 2 स्टेप मात्रै गऱ्यो भन्दा 2 वर्ष टाइम भएकाले 2 स्टेपसम्म मात्रै गरेको होइन। 80,000 थियो, टाइम 2 इयर्स थियो, आर 8% भयो, अनि कति भयो यहाँ 80,000 को 8% निकाल्यो 6400 आयो। 6400 को फेरि यो आएको 6400 को 8% निकाली 512 आयो। अब यो 512 नै डिफरेन्स हो वास्तवमा, हेर्नु त ल, 2 चोटिमा आउँछ 2 वर्षमै 512, यति पनि गर्नु परेन, एकैचोटि 512 आयो। तर यसमा इन डिटेल बुझ्नलाई यो अघिको जुन रेसियो भनेको थिएँ नि मैले,
टाइम त 2 इयर्स हो, 2 इयर्सको रेसियो 2:1 छ। यो रेसियोले चाहिँ के काम गर्छ भन्ने कुरा यहाँ तपाईँहरूको मनमा लागिरहेको होला भने यो जो 1 स्टेप र 2 स्टेप निकालेपछि रेसियोको काम चाहिँ के हो भने 2:1 दुईले अगाडिको 1 नम्बरलाई मल्टिप्लाई गर्ने, फर्स्टलाई मल्टिप्लाई गर्ने, सेकेन्डलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा यस्तो आउँछ हेर्नुहोस्, दुईले 2 टाइम 2 इयर्स भएको कारणले गर्दा रेसियो 2:1 हुन्छ। यो 2 ले फर्स्टमा मल्टिप्लाई गर्ने, 1 ले सेकेन्डमा गर्ने, फर्स्टमा मल्टिप्लाई गर्यो, सेकेन्डमा मल्टिप्लाई गर्यो। अब यो 6400 ले 2 ले मल्टिप्लाई गर्दा 12800 आउँछ, 512 ले 1 ले गर्दा 512 आउँछ। अब यहाँ हेर्नुहोस् यसमा के भयो भन्दा यो रेसियोले चाहिँ के गर्छ भन्दा साधारण ब्याज कति, सिम्पल इन्ट्रेस्ट कति हो, कम्पाउन्ड इन्ट्रेस्ट कति हो, डिफरेन्स कति हो, सबै कुरा छुटाउँछ। यो त्यो यसको फाइदा धेरै छ। अब यहाँ भोलि एमाउन्टै सोध्यो भने पनि यो अब कम्पाउन्ड एमाउन्ट सोध्यो भने पनि हामीले इन्ट्रेस्ट रेट जोड्न सक्छौँ नि त। यहाँ अब 2:1 गर्यो, 2 ले 6400 मल्टिप्लाई गर्यो, प्लस गर्यो, 1 ले फर्स्ट रेसियोले, सेकेन्डले सेकेन्ड रेसियोले मल्टिप्लाई गर्यो, 2:1 थियो। अब गरेपछि 12800 आयो, यो भने सिम्पल इन्ट्रेस्ट हो हेर्नुहोस्। अनि प्लस 512 आयो नि, यो भने डिफरेन्स हो। अनि सिम्पल इन्ट्रेस्टमा डिफरेन्स जोड्यो भने के आउँछ, कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। यो भने 12800 के भयो, मात्र सिम्पल इन्ट्रेस्ट भयो। यो के भयो, 512 डिफरेन्स भयो। यो भने के हो, कम्पाउन्ड इन्ट्रेस्ट भयो। यसरी हामीले सरल तरिकाले इजी वेले गर्न सकिन्छ। यसमा चाहिँ मात्र कति भयो, हामीले गर्ने यति मात्रै गर्ने, हेर्नुहोस् यति मात्रै गरेर हामीले चाहिँ इक्जाममा सोल्युसन गर्न सक्ने भयो। किन भन्दाखेरि अब हामीलाई त यो अप्सन पनि दिएको हुन्छ हेर्नुहोस्, वाट विल बी द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपिज कति भनेको छ, 80,000 भनेको छ हेर्नुहोस्, एट द रेट अफ 8% पर एनम फर 2 इयर्स भनेको छ। एन्सर पनि दिएको हुन्छ 500 होइन 512 575 600 दिएको हुन्छ हेर्नुहोस्। अब एन्सर दिएको हुन्छ एकदम फास्ट हामीलाई एन्सर सोल्युसन गर्नुपर्ने हुन्छ। यसको लागि के हुन्छ, यदि हामीलाई थाहा भएको फर्मुला भनेको त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामी अप्लाई गर्यो भने सिम्पल इन्ट्रेस्ट भने PTR/100 हो, कम्पाउन्ड इन्ट्रेस्ट भने P × 1 + R/100 होल पावर T - 1 हो। यो दुईटा फर्मुलामा गयो भने धेरै टाइम लेन्दी हुन्छ। डाइरेक्ट हामी के गर्छौँ, 80,000 को मैले यहाँ टिपेको मात्रै हो, सोझै हामी 1 नम्बर गर्छौँ, 2 वर्ष 80,000 को 8% गर्छौँ, 6400 आउँछ। अब यो आएको 6400 को पनि फेरि 8% निकाल्छौँ होइन, 512 आयो। वास्तवमा यही 512 के हुन्छ, डिफरेन्स भयो, 1-2 लाइनमै आउने भयो नि त होइन। अब कि हामी यो तरिकामा जानु पर्यो, डिफरेन्स इज इक्वल टु P × R² डिभाइड बाई 100²। यो चाहिँ मात्र 2 वर्षको लागि मात्रै सहयोग हुन्छ। तर यो तरिका चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष अर्धवार्षिक सबैमा प्रयोग हुन सकिन्छ। अब हेर्नुहोस् 2 वर्ष भयो। अब यहाँ 2 वर्षको रेसियो किन फर्म भने चाहिँ यो रेसियो चाहिँ सबै डिटेलमै निकालिदिन्छ। यो रेसियो के हो भने फर्स्टमा आएकोलाई 2 ले फर्स्ट रेसियोले मल्टिप्लाई गर्ने, सेकेन्डमा आएकोलाई सेकेन्डले मल्टिप्लाई गर्ने, गरेपछि कति भयो, 6400 लाई 2 ले मल्टिप्लाई गर्यो, 512 लाई 1 ले मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरेपछि यति आयो हेर्नुहोस्। यो जहिले पनि फर्स्टमा आएको साधारण ब्याजै हुन्छ, सिम्पल इन्ट्रेस्टै हुन्छ। यो आएको अब हेर्नुहोस् एउटा मात्रै आयो, यो फर्स्टभन्दा बाँकी जति पनि आउँछ त्यो डिफरेन्स हो। यो फर्स्टको मात्रै जहिले पनि सिम्पल इन्ट्रेस्ट हुन्छ, बाँकी जति पनि आउँछ नि त्यो चाहिँ के हुन्छ, डिफरेन्स हुन्छ। यहाँ एउटा मात्रै चाहिँ 512, त्यो यो डिफरेन्स भयो होइन। यो भने अब 2 सिम्पल इन्ट्रेस्टमा त्यो डिफरेन्स जोडेपछि आउने के हो, कम्पाउन्ड इन्ट्रेस्ट भयो। यदि यहाँ 3 वर्ष भए 1 2 3 मा जान्थ्यो। यसको लागि मैले अर्को एउटा सानो इक्जाम्पल दिएको छु हेर्नुहोस्। यहाँ वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ सोधे अब यहाँ डिफरेन्स सोधेन, वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपिज कति भनेको छ त्यहाँ हेर्नु त, वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपिज 32,000 एट द रेट अफ 5% पर एनम फर 3 इयर्स भनेको छ। यसले चाहिँ यहाँ क्वेसन मार्क थियो, यहाँ हटेछ। वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपिज 32,000 एट द रेट अफ 5% पर एनम फर 3 इयर्स भन्यो। यो कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ सोध्यो, अप्सन पनि हुन्छ हेर्नुहोस्। यो 5500 हो कि 5044 हो कि 6500 हो कि 6000, कुन चाहिँ अप्सन चाहिँ हो त, वाट विल बी द, टिक गर्ने तपाईँले, ए नम्बर, बी नम्बर, सी नम्बर, डी नम्बर। तपाईँसँग टाइम हुन्छ मात्र 1 मिनट। अब कसरी टिक गर्ने त भन्दा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हालेर भने त अहिलेको जुन छ नि CI = P × 1 + R/100 होल पावर T - 1 गर्यो भने यो चाहिँ होल क्युबको पनि निकाल्नुपर्छ, धेरै टाइम लाग्छ, क्यालकुलेटर प्रयोग गर्नु पाउँदैन इक्जाममा हेर्नुहोस् फेरि होइन, विदाउट युजिङ द क्यालकुलेटर पनि हो। त्यो कारणले गर्दा अब हामी कसरी गर्छौँ भन्दा हेर्नु, सोझे 32,000 को 5% रेट छ नि, 5% निकाल्छौँ, 1600 आउँदैछ। यो दुईटा जिरो कट्यो, यो 1600। अब हेर्नुहोस् 1 नम्बर एकचोटि निकाल्यो, 3 वर्ष भनेको छ नि, यहाँ 3 वर्ष 3 चोटिसम्म जानुपर्छ। आएको यो 1600 छ नि, 1600 पनि फेरि 5% निकाल्ने, 80 आयो। अब 3 नम्बरमा किन 3 चोटि गयो, 3 वर्ष भएर, 4 वर्ष भए 4 चोटिसम्म जान्थ्यो। अब पहिला चाहिँ 32,000 को 5% निकाल्ने, आयो कति, 1600। यो 1600 को फेरि 5% निकाल्ने,
80 फेरि 80 को पनि कति निकाल्ने 5% निकाल्ने यो सबैलाई जोड्ने हेर्नुहोस् अब जोडे अब सबैको अब रेसियोमा लाने अब किन चाहिने टाइम 3 इयर्स छ 3 इयर्सको रेसियो कति हो 3:3:1 सुरुमा मैले बताएकै थिएँ अब हेर्नुहोस् फर्स्टलाई 3 ले मल्टिप्लाई गर्ने सेकेन्डलाई 3 ले मल्टिप्लाई गर्ने लास्टलाई 1 ले मल्टिप्लाई गर्ने फर्स्टलाई 3 ले मल्टिप्लाई गर्यो सेकेन्डलाई 3 ले गर्यो लास्टलाई 1 ले गर्यो गर्दाखेरि कति आउँछ यो गर्दा 4800 आयो यो गर्दा 240 आयो यो 4 आयो अनि यो 4800 चाहिँ के हो सिम्पल इन्ट्रेस्ट हो यो दुईटा चाहिँ के हो यसको डिफरेन्स भयो अनि यो सबैलाई जोड्यो भने चाहिँ के आउँछ यो कम्पाउन्ड इन्ट्रेस्ट भयो सबैलाई जोड्यो नि तर फर्स्टमा जुन आउँछ नि त्यो चाहिँ जहिले पनि के हुन्छ सिम्पल इन्ट्रेस्टै हुन्छ मैले भनेको छु यो फर्स्टमा जुन मल्टिप्लाई गरेर आउने भ्यालु चाहिँ जहिले पनि सिम्पल इन्ट्रेस्ट हुन्छ यो दुईटा जुन डिफरेन्स यो दुईटा चाहिँ डिफरेन्स हुन्छ एउटा आएन एउटा हुन्छ तीनटा आएन तीनटा हुन्छ चारवटा तर फर्स्टको मात्र के हुन्छ सिम्पल इन्ट्रेस्ट फर्स्टमा आएको चाहिँ के हुन्छ सिम्पल इन्ट्रेस्ट हुन्छ यो पछाडि आएको चाहिँ के भयो यो जतिवटा आयो त्यतिवटा चाहिँ डिफरेन्स हुन्छ लास्टमा आएको यो चाहिँ सबैलाई जोडेर आएको नतिजा के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ हेर्नुहोस् यसरी हामी गर्न सक्छौँ मात्र एकदम फास्ट 1 मिनटभित्र गर्ने चाहिँ यो तरिकाले मात्र सम्भव हुन्छ यसको लागि एन्सर पनि हाम्रो त्यहाँ दिएको हुन्छ अब हामीले एन्सर छान्नुपर्छ 500 भएपछि कहाँ हुन्छ अप्सन नम्बर बी रहेछ ट्याक्कले अब नम्बर आउँछ यदि हामी फर्मुला लेखनतिर गयो भने टाइम लाग्छ त्यसै कारणले यो तरिकाले गऱ्यो भने तपाईँ 4 वर्षको पनि गर्न सकिन्छ यो 3 वर्ष भयो यदि 4 वर्ष भयो के गर्थ्यौ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरसम्म जान्थ्यौ हैन अब 5 वर्ष भयो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यो 4 को पनि 5% निकाल्नु पर्छ 4 वर्ष भयो अब यसमा आयो कुरा अब कतिले चाहिँ के भन्छ भने अब चाहिँ सेम इयर चाहिँ तपाईँको हाफ इयरलीमा के गर्ने भनेर आउँछ हाफ इयरलीमा नि सेम यस्तै गर्ने हाफ इयरलीमा के छ नि अब 1 इयर्स एन्ड 6 मन्थ्स अनि 1.5 इयर्स हो नि त हैन 1 इयर एन्ड 6 मन्थ भनेको 1.5 इयरमा कतिचोटि गर्न हुन्छ 3 चोटि हुन्छ हाफ इयरली भने 6 महिनामा काउन्ट गर्ने हो नि त 6 महिनामा 6 महिनामा 6 महिनामा काउन्ट गर्ने हो 3 चोटि गर्ने हो सेम यसरी एकचोटि सेम एउटै नेम हो 2 चोटि 3 चोटि गर्ने हाफ इयरली भन्दा चाहिँ 1.5 इयर्स भन्दा हाफ इयरलीमा 1 इयर्स भन्दा कतिचोटि गर्ने 2 चोटि गर्ने किन हाफ इयरलीमा 1 वर्षमा 2 चोटि ब्याज गणना हुन्छ तर यो दिएको रेट चाहिँ जहिले पनि के हुन्छ आधी हुन्छ यो रेट 5% भनेको इयरली रेट अफ इन्ट्रेस्ट दिएको तर इयरली चाहिँ यदि इयरली 10% छ भने हाफ इयरलीमा यहाँ प्रयोग गर्दा चाहिँ यो आर चाहिँ कति गर्नुपर्छ जस्ट आधी गर्नुपर्छ हैन यो 1 वर्षमा 2 चोटि काउन्ट हुन्छ त 2 चोटि काउन्ट गर्दा चाहिँ यो रेट चाहिँ 5% छ भने 2.5 × 2.5 गर्दै लानुपर्छ किन भन्दा हाफ इयरलीमा चाहिँ रेट जहिले पनि के हुन्छ यो रेट चाहिँ 2 ले डिभाइड गरेर हामीले आधी गर्नुपर्छ 10% छ भने 10% छ भने भागा 2 गरे कति पर्सेन्ट आउँछ 5% आउँछ अनि हामीले कन्सेप्ट बुझ्नु पर्यो हाफ इयरली भन्ने बित्तिकै 1 वर्ष भनेको 2 चोटि काउन्ट गर्ने हो हैन 2 चोटि काउन्ट गर्ने हो यसरी 2 चोटि गर्ने अब 1.5 वर्ष भन्ने बित्तिकै कतिचोटि हुन्छ 3 चोटि हुन्छ 2 वर्षमा कतिचोटि काउन्ट हुन्छ 4 वर्ष 4 चोटि हुन्छ हाफ इयरलीमा काउन्टिङ गर्दा 4 चोटि हुन्छ तर हाफ इयरलीमा काउन्टिङ गर्दा यो फर्मुलामा अप्लाई गर्दा चाहिँ यो के गर्नु पर्यो भने एउटा कुरा चाहिँ यो रेट चाहिँ जस्ट आधी मात्र राखेर मल्टिप्लाई गर्नु पर्यो हाफ मात्र राखेर मल्टिप्लाई गर्नु पर्यो यो टेक्निकले हामी गऱ्यो भने जस्तो पनि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको प्रब्लमहरूलाई चाहिँ छिटो छरित्रो 1-2 मिनटमै हामीले एन्सर अब्टेन गर्न सकिन्छौँ फेरि म अन्तिममा के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो तरिकाले चाहिँ इक्जाममा चाहिँ नगर्नु होला यो गर्यो भने गल्ती हुन्छ यो चाहिँ मात्र के हो ट्रिक्स हो मात्रै कस्तो भने कुनै पनि तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टलाई चाहिँ हामीले कसरी फास्ट एन्सर अब्टेन गर्ने कसरी चाहिँ हामीले यसको चाहिँ सर्टकट ट्रिक्स वेमा चाहिँ यसको सोलुसन गर्ने भन्ने कुरा छ यो चाहिँ जति वर्षको लागि पनि काम लाग्छ 1 वर्षको लागि पनि 2 वर्षको लागि पनि 3 वर्षको लागि पनि 4 वर्षको लागि पनि 5 वर्षको लागि तर 1 वर्षलाई के हुन्छ भने 1 वर्षको आयो भने सोझै कुनै पनि फर्मुलामा जानु परेन 1 वर्षको लागि चाहिँ हामी के गर्छ भने कम्पाउन्ड इन्ट्रेस्टको जुन फर्मुला छ सरी सिम्पल इन्ट्रेस्टको जुन फर्मुला छ सोझै सिम्पल इन्ट्रेस्टको फर्मुला अप्लाई पनि गर्न सकिन्छ अब हस्त म आफ्नो नेक्स्ट अर्को यो ट्रिकी वेमा कसरी म्याथ सोलुसन गर्ने भन्ने सम्बन्धी नेक्स्ट अर्को भिडियो लिएर आउनेछु धन्यवाद